त तपाईको रुमको लागि चाहिँ एउटा ठुलो टिभी चाहिरहेको छ भने तपाईले चाहिँ यो Samsung को QLED टिभी चाहिँ चेक आउट गर्नै पर्छ र यसमा चाहिँ तपाईले 4K रेजोल्युसन क्वान्टम HDR क्वान्टम प्रोसेसर लाइट 4K जस्तो थुप्रै फिचर्सहरु पाउनुहुन्छ अब यो टिभी चाहिँ एउटा क्वान्टम LED टिभी हो सो यो चाहिँ QLED टिभी पनि भन्छ Samsung को सो यसको स्पेसिफिक मोडल भन्नु पर्दा चाहिँ यो चाहिँ QA75Q60D भन्ने मोडल हो र यो चाहिँ 75 इन्च भर्जन रहेको छ र यसको प्राइस रहेको छ 3,40,990 तर डिसेम्बर एन्ड सम्म चाहिँ तपाईले NPL अफरमा चाहिँ यो टिभी मात्र 2,83,400 मा चाहिँ किन्न सक्नुहुन्छ र तपाईले चाहिँ यो टिभी EMI मा लिनु छ भने चाहिँ Samsung को इन्स्टा फाइनान्सबाट सजिलै लिन सक्नुहुन्छ मात्र नागरिकताको भरमा विथ फास्ट लोन अप्रुभल त्यसैगरी अब तपाईको पुरानो टिभी छ रे एक्सचेन्ज गरेर चाहिँ यो टिभी लजाउनुहुन्छ भने पनि अर्को स्टोरबाट चाहिँ मजाले एक्सचेन्ज गर्नुहुन्छ अब चाहिँ लेट्स अनबक्स दिस टिभी र यसको फिचर्सहरु हामी एक्सप्लोर गर्ने छौं एक्सन ओके सो बक्समा चाहिँ फर्स्टमा के रहेछ हेरौँ है त सो फर्स्टमा चाहिँ यो स्ट्यान्ड भयो हैन सो यो चाहिँ दुईटा स्ट्यान्ड भयो अब यसपछि चाहिँ यो बक्स यो प्याकेटमा चाहिँ वी हेभ रिमोट्सहरु सो Samsung को टिभीहरुमा नर्मली हामीले सोलर सेल रिमोट नै देख्छौं र यसमा पनि सेम सोलर सेल रिमोट नै दिएको छ है र त्यसपछि अब यो अलिकति डकुमेन्ट्सहरु त्यसैगरी अब यो पावर केबल भइहाल्यो र एउटा यो कनेक्टर पनि छ अलराइट सो टिभी चाहिँ अनबक्स भइसक्यो र अहिले चाहिँ उल्टो राखेको छौं किन भन्दाखेरि अब पोर्ट्सहरु कुरा गरौँ र यो ब्याक प्यानल हैन सो यो प्यानल चाहिँ मोस्टली यसको प्लास्टिक हो यो पछाडी चाहिँ हेर्दाखेरि ब्रस्ट एल्युमिनियम फिनिश दिएको छ राम्रो छ फिनिशिङ तर यो प्लास्टिक हो है जर बिल्ड क्वालिटी चाहिँ राम्रो छ प्लास्टिक भए पनि फिट्सहरु जुन यसको स्ट्यान्ड छ त्यो पनि प्लास्टिक स्ट्यान्ड हो तर स्टर्डी फिल छ अनि त्यसपछि यहाँबाट चाहिँ अब केबल म्यानेजमेन्ट गर्नको लागि यो लाइन्सहरु छ हैन अब लेट्स टक अबाउट पोर्ट्स अलराइट सो पोर्ट्सहरु कुरा गर्दाखेरि चाहिँ हामीले यसो यहाँनिर पाउँछ पोर्ट्सहरु मोस्टली सबै सो तलपट्टि दुईटा HDMI दिएको छ त्यसपछि यहाँनिर चाहिँ ल्यान केबल भइहाल्यो अर्को एउटा HDMI पनि यहाँपट्टि छ त्यसै तलपट्टि चाहिँ यो चाहिँ अप्टिकल केबल पनि यहाँनिर फेरि पावरको लागि पोर्ट चाहिँ यतापट्टि दिएको छ अलराइट सो अनबक्सिङ चाहिँ हाम्रो सकिसकेको छ र तपाईले देख्न सक्नुहुन्छ टिभी 75 इन्च भर्जन हैन र लेट्स टक अबाउट डिजाइन त्यसमा चाहिँ एयर स्लिम डिजाइन भनेर भन्छ हैन सो एयर स्लिम डिजाइन चाहिँ यसमा के छ भन्दाखेरि बेजल्स हेर्यो भने यो साइड बेजल्स त्यसरी तलपट्टिको बेजल्स र माथिपट्टि बेजल पनि थिन नै छ सो ओभरअल एकदमै थिन बेजल्सहरु दिएको छ जसले गर्दा डिजाइन चाहिँ राम्रो छ हैन र फिटहरु एकदम मिनिमल छ तर एकदम यसको जुन चाहिँ रबर फिट भएको कारणले गर्दा चाहिँ राम्रो छ यसको हैन ग्रिप राम्रो छ त्यसैगरी अब साइडबाट हेरौँ यसको हैन साइड प्रोफाइल पनि निकै थिन छ के सो यहाँबाट हामीले यसरी हेर्यो भने चाहिँ जुन यसको ओभरअल थिकनेस छ नि त्यो पनि लास्टै स्लिम छ के सो यो साइडबाट हेर्दाखेरि चाहिँ एकदमै थिन देखिन्छ हैन सो जस दामी छ यसको डिजाइन गर्ने सो अब चाहिँ म टिभी सेटअप गर्छु एन्ड सी यु ब्याक अगेन सो हाम्रो सेटअप सकिसकेपछि चाहिँ हामी यहाँ होम स्क्रिनमा पुग्छौं हैन यो UI चाहिँ Samsung को Samsung हब भनेर भन्छ र यो चाहिँ Tizen OS ले पावर्ड है सो Samsung को यो अब हामीले जुन Samsung हब छ नि यो चाहिँ हामीले पहिला अर्को फ्रेम टिभीहरु देखि लिएर CU8000 धेरैवटा टिभीहरु चलाइसक्यौं हैन सो फमिलियर छ लाइक फास्ट इजी टु युज भन्छु म हैन सो सबै यही कर्जरमा दिएको हुन्छ यो जस्तै Netflix हाम्रो एपहरु हैन अनि त्यसपछि अब जे एपहरु छ त्यसैगरी प्रिइन्स्टल्ड एप्सहरु हुन्छ Netflix YouTube प्राइम भिडियोहरु यो छ बिक्सबी पनि छ यसमा सपोर्ट हैन र अब एप को जुन सपोर्ट छ त्यो पनि डिसेन्टै छ भन्छु म है सो रिजन अनुसार चाहिँ फरक पर्न सक्छ एप सपोर्ट जस्तै डिज्नी प्लसहरु यताउता यो रिजनमा पाउँदैन जस एप सपोर्ट पनि राम्रै छ यसमा है त्यसैगरी अब इजी टु युज त मैले भनिहालेँ त्यो सजिलो छ चलाउनलाई खासै त्यस्तो गाह्रो केही पनि छैन सबै यही हामीले हुन्छ नि यही बाहिरै नै हुन्छ कि यो सबै कुराहरु अब यसमा हामीले Samsung हबमा अर्को भनेको चाहिँ भोइस असिस्टेन्ट चाहिँ एज बिक्सबी सपोर्ट पाउँछौं है त्यसैगरी अब यहाँबाट ट्राई गरौँ है त ओपन स्पोटिफाई सो यसरी चाहिँ हामीले युज गर्न मिल्छ हैन भोइस असिस्टेन्ट जस्तो अब यो स्पोटिफाई भयो अनि कहिलेकाहीँ चाहिँ हामी ल्याग चाहिँ देख्छौं है यो जस्तै टाइजन Samsung हबमा अलिकति कहीँ लोडिङ हुँदाखेरि कुनै कुनै एप फर्स्ट टाइम खोल्दाखेरि ल्यागहरु चाहिँ देख्छौं नत्र ओभरअल चाहिँ म भन्छु जुन Samsung हब छ प्रिटी गुड फास्ट पनि छ सजिलो पनि छ चलाउनलाई र Samsung को टिभीहरुमा नर्मली अब हामीले यो फिचर देखिरहेको हुन्छौं हैन सो एउटा एकदम युजफुल भनेको चाहिँ यो इको एनर्जी मोड हो कि सो यसमा चाहिँ हामीले अब इको मोडमा राख्न पर्छ हैन र त्यसमा चाहिँ यो सेटिङ हुन्छ मोसन लाइटिङ भन्ने सो सिम्पली के हुन्छ भन्दाखेरि जुन मोसन सेन्सर हुन्छ यहाँ तलबाट टिभीमा मोसन सेन्सर हुन्छ सो त्यसले चाहिँ लाइट हुन्छ नि कतिको आइरा छ रुममा कतिको लाइट छ त्यो अनुसार चाहिँ हुन्छ नि ब्राइटनेस चाहिँ आफै एडजस्ट गर्छ सो दैट एनर्जी सेभ होस् के सो यो फिचर चाहिँ मलाई एकदम युजफुल लाग्छ र अर्को भनेको चाहिँ Samsung को स्मार्ट थिंग्स है सो यो पनि मलाई निकै राम्रो लाग्छ सो स्मार्ट थिंग्स एप तपाईको फोनमा इन्स्टल छ भने चाहिँ तपाईले हुन्छ नि यहाँबाट मोबाइलले टिभी कन्ट्रोल गर्न सक्नुहुन्छ के सो स्मार्ट थिंग्समा चाहिँ हुन्छ नि हामीले डिफरेन्ट अब पुरा यो चाहिँ जस्तै अब तपाईको घरमा चाहिँ Samsung को भनौं न रेफ्रिजरेटर छ टिभी छ भने चाहिँ एउटै ठाउँबाट कन्ट्रोल गर्न मिलेको सो सिम्पली अब यहाँ हुन्छ नि अन अफ त गर्न मिलिहाल्छ टिभी हैन सो मैले यहाँबाट अब होम स्क्रिनमा जाने सब यहीँबाट गर्न मिल्छ हुन्छ नि यहीँबाट चलाउने YouTube
खोल्नेदेखि लिएर सब यहीँबाट गर्न मिल्छ सो यो फिचर पनि निकै युजफुल छ त्यसैगरी अर्को भनेको चाहिँ अब स्यामसङको टिभीमा एउटा मल्टी भ्यू भन्ने पनि फिचर पाउँछौँ सो मल्टी भ्यूमा सिम्पली के हुन्छ भन्दाखेरि हामीले दुईटा पाउँछौँ क्या सो एउटामा चाहिँ यहाँ यो एपबाट हामीले युट्युब चलाइरहेको छौँ भने टिभीमा अर्को साइडमा त एचडिएमआई जोडेको छ भने हुन्छ नि एचडिएमआईको आउटपुट यता हुन्छ नि साइड बाई साइड स्प्लिट हुन्छ त्यसैगरी अर्को फिचर भनेको चाहिँ लेट्स चाहिँ तपाईँसँग म्याकबुक चलाइराख्नु भएको छ र म्याकबुकको जुन कुरा चाहिँ तपाईँले डिस्प्लेमा आइरहेको छ नि त्यो कुराहरू त टिममा नि हेर्नु पऱ्यो भने एयरप्लेबाट डिरेक्ट मिरर गर्नु मिल्छ स्क्रिन मिररिङ छ है सो त्यो अप्सन पनि छ सो त्यो फिचर फुल नै छ स्यामसङको टिभी ओके अब चाहिँ हामी प्यानलको बारेमा कुरा गर्छौँ सो यो चाहिँ 4K प्यानल हो र यो चाहिँ 50/60 हर्ज 50 or 60 हर्ज यो रिजन डिपेन्डिङ अनुसार आउँछ होइन त्यसैगरी यो चाहिँ सेमी ग्लस प्यानल हो सो यसको जुन रिफ्लेक्सन ह्यान्डलिङ हुन्छ त्यो चाहिँ राम्रै छ है रिफ्लेक्सन ह्यान्डलिङ ठिकै छ तपाईँ ब्राइट रुममा छ भने पनि खासै त्यस्तो एकदम टल्किने प्रब्लम चाहिँ मैले हुन्छ नि लाइक देखाएको छुइनँ हाम्रो रुम यो लाइक ब्राइटमा प्लस लाइटहरू पनि छ सो डार्क सिन छ भने चाहिँ डेफिनेटली देख्छ नत्र रिफ्लेक्सन ह्यान्डलिङ राम्रो छ यसको होइन त्यसैगरी अब यसमा मलाई फर्स्ट कुरा चेक गर्नु मन लाग्यो भने चाहिँ भ्युइङ एङ्गल है सो 75 इन्चको टिभी हो सो तपाईँको भ्युइङ एङ्गल त हुन्छ नि लाइक अलरेडी फिल्ड अफ भ्यू भनौँ न ठुलै छ नि त सो यसमा चाहिँ के छ भन्दाखेरि स्ट्रेट हेर्दाखेरि त फरकै परेन सो अलिकति 25 to 30 जस्तो डिग्रीमा तपाईँ सिफ्ट हुनुहुन्छ भने चाहिँ होइन त्यहाँ चाहिँ तपाईँ ठ्याक्क कलर सिफ्ट हुन्छ नोटिस हुन्छ क्या अलिकति वास्ट आउटहरू हुन्छ सो हुन्छ नि यसको लाइक भ्युइङ एङ्गल जुन छ त्यो चाहिँ म एभरेज नै भन्छु सो अब चाहिँ हामी कुरा गरौँ यसको प्यानलको बारेमा है सो यो चाहिँ एउटा VA प्यानल हो त्यसैगरी यो चाहिँ QLED होइन क्वान्टम LED प्यानल भन्छ स्यामसङको सो VA प्यानलमा चाहिँ कन्ट्रास्ट चाहिँ दामी हुन्छ लाइक कन्ट्रास्ट निकै राम्रो हुन्छ VA प्यानलमा त्यसैगरी QLED भनेको चाहिँ अब क्वान्टम LEDमा चाहिँ के हुन्छ जुन ब्याकलाइटिङ युज गर्छ टिभीहरूमा यसमा चाहिँ जुन LEDजहरू हुन्छ नि त्यो चाहिँ अझै सानो LED हुन्छ कि नर्मल भन्दा नि सो त्यसले गर्दाखेरि कलर भोल्युम चाहिँ दामी हुन्छ र स्यामसङले चाहिँ अब 100% कलर भोल्युम भनेर भन्छ र फर्स्ट इम्प्रेसन्स कलर हेर्यो भने एकदमै दामी नै छ यसको कलर होइन सो यो चाहिँ अहिले अब यसको जुन डिफल्ट मोड हुन्छ त्यो चाहिँ डाइनामिक मोडमा हुन्छ कि नर्मली स्यामसङ होइन सो डाइनामिक मोडमा चाहिँ अलिक बडी स्याचुरेटेड जस्तो फिल चाहिँ डेफिनेटली हुन्छ सो तपाईँलाई अलिक बडी रियलिस्टिक कलर चाहियो भने चाहिँ तपाईँले स्ट्यान्डर्डमा जान सक्नुहुन्छ अथवा यसको चाहिँ मुभी मोड त्यसै गरी अर्को चाहिँ एउटा फिल्म मेकर मोड भन्ने हुन्छ त्यसमा चाहिँ अलिक ट्रु टु लाइफ खाली जुन तपाईँलाई एकदम भाइब्रेन्ट खाली कलर मन पर्दैन भने र यसको अब हुन्छ नि प्यान्टोन भ्यालिडेटेड पनि हो यो प्यानल सो हुन्छ नि जुन राम्रै छ यसको कलर एक्युरेसी पनि तपाईँलाई अलिकति बडी हुन्छ नि स्याचुरेटेड त्यति धेरै मन पर्दैन भने चाहिँ लाइक डाइनामिकको सट्टा चाहिँ तपाईँले यो फिल्म मेकर मोड राख्दा चाहिँ बेटर हुन्छ अब अर्को फिचर यसमा चाहिँ डुअल ब्याकलाइटिङ छ कि सो नर्मली टिभीहरूमा चाहिँ हामीले सिङ्गल ब्याकलाइटिङ भनेर सुनिरहेको हुन्छौँ भने सो यसमा चाहिँ ब्याकलाइटको लागि दुईवटा खाली छ सो एउटा चाहिँ वार्मर खाली ब्याकलाइटिङ छ भने अर्को चाहिँ कुलर खाली ब्याकलाइटिङ होइन सो अब यसले चाहिँ के गर्छ भन्दाखेरि कन्टेन्ट अनुसार चाहिँ हुन्छ नि अब हामीलाई कुन चाहिँ चाहिरहेको छ वार्मले बेटर हुन्छ कि कुलवाला ब्याकलाइटिङले बेटर हुन्छ भनेर चाहिँ यसले आफैले त्यो मिलाइरहेको हुन्छ सो यसले गर्दा चाहिँ कन्ट्रास्ट अलिक इन्हान्स हुन्छ होइन तर यसमा फेरि लोकल डिमिङ भन्ने फिचर चाहिँ छैन होइन लोकल डिमिङ भए चाहिँ के गर्न मिल्छ भन्दाखेरि त्यो चाहिँ अब जस्तै डार्क सिन्स छ भने चाहिँ त्यहाँनिर चाहिँ जुन त्यो डार्क सिनहरूको लागि अझै दामी कन्ट्रास्ट निकाल्नको लागि चाहिँ त्यहाँको एलइडीहरूलाई चाहिँ हुन्छ नि लाइक ब्राइटनेस घटाउने गर्न मिल्छ त्यसै गरी अब त्यस्तै गरी अलिकति ब्राइटनेस धेरै भएको सिन चाहियो भने चाहिँ त्यो एलइडीहरूलाई चाहिँ ब्राइटनेस बढाउने हुन्छ नि त्यस्तो गर्न मिल्थ्यो भने यसमा त्यो फिचर छैन सो लोकल डिमिङ जोन्सहरू हुन्थ्यो होइन नर्मली अब अरू यो फिचर भएको टिममा तर यसमा चाहिँ छैन सो अब चाहिँ एचडिआरको बारेमा कुरा गरौँ होइन सो त्यसको लागि चाहिँ हामीलाई एउटा प्रोसेसर चाहिने हुन्छ होइन प्रोसेसिङ सो त्यसको लागि चाहिँ यसमा स्यामसङमा चाहिँ क्वान्टम लाइट प्रोसेसर 4K भनेर चाहिँ दिएको छ होइन सो अब यसमा एचडिआर चाहिँ के छ भन्दाखेरि क्वान्टम एचडिआर भनेर भनेको छ र त्यसमा चाहिँ एचडिआर 10+ चाहिँ यसले सपोर्ट गर्छ र यसको जुन एचडिआर ब्राइटनेस छ त्यो चाहिँ डिसेन्टै छ भनौँ लाइक त्यस्तो दामी चाहिँ छैन होइन ठिकै भनौँ सो बेसिकली अब एचडिआर हुने भनेको भाइब्रेन्ट कलर्सहरू हुन्छ त्यसै गरी अब हाइलाइट्सहरू अझै लिफ्ट गरिदिएको हुन्छ त्यसै गरी डिपर ब्ल्याक्सहरू पाउँछौँ होइन र यसको ठिकै छ एचडिआर ब्राइटनेस मलाई ठिकै लाग्यो होइन त्यस्तो एकदम साह्रो इम्प्रेसिभ चाहिँ छैन र एचडिआर र एचडिआर ब्राइटनेस साइड बाई साइड हाल्यो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ होइन कतिको डिफ्रेन्स छ भनेर र यसको स्ट्यान्डर्ड ब्राइटनेस चाहिँ मलाई राम्रै लाग्यो है स्ट्यान्डर्ड ब्राइटनेस चाहिँ बरु राम्रै छ तर एचडिआर कन्टेन्ट हेर्नको लागि भने त्यस्तो लाइक डिसेन्ट एभरेज खालीमा चाहिँ टिभी जस्तो फिल भयो फर्स्ट इम्प्रेसन्समा चाहिँ अब पिक्चर क्ल्यारिटीको कुरा गर्ने हो भने चाहिँ राम्रै छ पिक्चर क्ल्यारिटी होइन त्यो क्वान्टम प्रोसेसर लाइट 4K भनेर दिएको छ र होइन यसले चाहिँ हुन्छ नि इमेज प्रोसेसिङ गर्नेदेखि लिएर धेरै कुरा गर्छ सो यसको 4K प्रोसेसिङ चाहिँ ठिकै छ है लाइक सार्पनेसहरू राम्रो छ टिभीमा होइन लाइक त्यस्तो डिलेहरू पनि छैन त्यो लाइक फास्ट इनफ नै छ त्यसै गरी पिक्चर क्ल्यारिटी पनि राम्रो छ यसको कलर्सहरू पनि राम्रो छ मैले त्यो फर्स्ट पनि भनिहालेँ र जुन प्रोसेसिङ छ 4K प्रोसेसिङ त्यो पनि राम्रो छ त्यसै गरी 4K मा AI अपस्केलिङ भनेर दिएको छ यो AI अपस्केलिङ भने चाहिँ के हुन्छ भन्दाखेरि सो नेटफ्लिक्समा चाहिँ अब हुन्छ नि यहाँ 1080p कन्टेन्ट हामीले हेरेर छौँ होइन र यो चाहिँ के छ भन्दाखेरि अब 4K टिभीमा 1080p कन्टेन्ट हेर्दाखेरि अलिकति लाइक त्यो ठुलो टिभीमा स्ट्रेच हुँदाखेरि अलिक च्यातेको जस्तो फिल हुन्छ नि तर जुन AI अपस्केलिङ हुन्छ नि यसको अपस्केलिङ त्यो चाहिँ राम्रै छ कि सो त्यसले गर्दाखेरि सार्पनेस चाहिँ राम्रै आउँछ होइन लाइक लो रेजोल्युसन कन्टेन्ट छ भने पनि राम्रै छ कन्टेन्ट स्मुदिङ आई थिङ्क डिसेन्टै भनौँ त्यस्तो दामी लागेन मलाई तर जो यसको अपस्केलिङ चाहिँ राम्रो छ है लाइक लो रेज कन्टेन्ट तपाईँले 4K टिभीमा हेर्दाखेरि खासै त्यस्तो नराम्रो आउँदैन राम्रै आउँछ अब मलाई नर्मली टिभीहरूमा अर्को टेस्ट गर्न मन लाग्ने भनेको चाहिँ लाइक मोसन ब्लर कति हुन्छ भनेर होइन सो यसमा चाहिँ के छ भन्दाखेरि जुन टिममा हामीले स्पोर्ट्सहरू हेर्दाखेरि जस्तै अब क्रिकेट फुटबल हेर्दाखेरि त्यो बल अलिकति त्यसमा मोसन ब्लर देखिन्छ नि कतिको छ छैन होइन त्यसले गर्दाखेरि चाहिँ लाइक स्पोर्ट्सको कति मजा आउँछ हेर्नु भन्ने हुन्छ कि अब यसमा हेर्दाखेरि चाहिँ लाइक मोसन ब्लर देखिन्छ कि त्यो हुन्छ नि लाइक
स्मुथ छैन के त्यो जुन बल देखिरहनु भएको छ होइन त्यति स्मुथ छैन सो हामी अलि लाइभ एनपिएल हेरेर छौँ अर्को एउटा बल फेरि हेरौँ सो त्यो जुन बल जाँदाखेरिको छ नि लाइक त्यति स्मुथ छैन कि त्यो मोसन ब्लर छ क्या त्यहाँ है सो लाइक खासै राम्रो छैन यसको त्यो चाहिँ सो अब साउन्डको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 20 वाटको स्पिकर पाउँछौँ 2 च्यानल मात्र हो यो चाहिँ होइन 4 च्यानल अथवा 5 च्यानल होइन 2 च्यानल हो र यसमा चाहिँ के छ भन्दाखेरि लाइक बेस खासै छैन होइन तर ब्यालेन्स नै सुनिन्छ साउन्ड चाहिँ त्यसै गरी डायलग्सहरू पनि क्लियर नै छ भने लाइक 50-60% सम्म सुन्दाखेरि चाहिँ खासै डिस्टर्सन हुँदैन 80% भन्दा अलिकति माथि गयो भने चाहिँ हल्का डिस्टर्सन चाहिँ फिल हुन्छ एउटा स्याम्पल सुनेर हेरौँ है अब साउन्ड रिलेटेड स्यामसङले अरू फिचर चाहिँ यसमा ओटिएस लाइट हुने दिएको छ यो चाहिँ बेसिकली अब्जेक्ट साउन्ड ट्र्याकिङ जस्तो हो सो बेसिकली हुन्छ नि एक्सन फलो गर्छ कि एउटा भर्चुअल टप च्यानल जस्तो बनाइदिएको हुन्छ त्यसले चाहिँ अब साउन्ड ट्र्याक गर्छ अर्को भनेको चाहिँ यसमा अड्याप्टिभ साउन्ड पनि छ सो सराउन्डिङ हेरेर चाहिँ अब साउन्ड यसले अटो एडजस्ट गरेर आएको हुन्छ र अर्को भने चाहिँ हामीले स्यामसङको अरू टिभिजहरूमा देख्छौँ सो यसमा चाहिँ क्यू सिम्फनी भन्ने फिचर छ यसमा चाहिँ तपाईँसँग एउटा साउन्ड बार छ भने चाहिँ हुन्छ नि साउन्ड बार प्लस जुन टिभीको स्पिकर छ त्यसबाट चाहिँ एकैचोटि साउन्ड आउँछ है सो त्यो चाहिँ मलाई राम्रो लाग्छ स्यामसङको अब गेमिङ फिचर भने चाहिँ स्यामसङले यसमा एउटा गेम बार भनेर दिन्छ सो तपाईँले त्यहाँ सेटिङ्सहरू आफै मिलाउनु मिल्छ गेम बारमा होइन त्यो चाहिँ लाइक एचडिएमआई जोड्ने बित्तिकै यसले आफै अटो डिटेक्ट गर्छ अर्को अटो लो लेटेन्सी मोड सो अलिकति गेम फास्ट होस् रेस्पोन्स टाइम राम्रो होस् भनेर चाहिँ ALLM भन्ने फिचर पनि दिएको छ र यसमा चाहिँ मोसन एक्सिलेटर भन्ने जुन चाहिँ हामीले स्यामसङको अरू QLED त्यसै गरी नियो QLED पनि देख्छौँ यो चाहिँ होइन त्यो भनेको चाहिँ तपाईँको मोसन ब्लर रिड्युस गर्ने फिचर हो सो द्याट गेम प्ले चाहिँ स्मुथ देखोस् भनेर होइन त्यो फिचर पनि दिएको छ होइन र आई थिङ्क यो फिचर सेट चाहिँ अब ठिकै हो तर यो अलरेडी 4K50 अथवा 4K60 मा सपोर्ट गर्छ नि त HDMI-बाट HDMI 2.0 हो सो त्यसले गर्दाखेरि भनौँ न अब हाई रिफ्रेस रेट गेमिङ गर्न मिल्दैन प्लस भेरिएबल रिफ्रेस रेट यसमा सपोर्ट छैन सो त्यसले गर्दाखेरि गेमिङ एक्सपिरियन्स भने खासै त्यस्तो दामी चाहिँ हुन्न यसमा एभरेज नै हुन्छ सो अब एन्डमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो फर्स्ट इम्प्रेसन चाहिँ राम्रो छ यो टिभीको सो तपाईँले चाहिँ हुन्छ नि एउटा एकदमै ठुलो टिभी 75 इन्चको आफ्नो लिभिङ रुममा हाल्नलाई चाहिरहेछ भने चाहिँ यो टिभी लिन सक्नुहुन्छ होइन स्यामसङको QLED टिभी हो कलर रिप्रोडक्सन राम्रो छ यसको तपाईँले मिक्स्ड युजेस जस्तै भनौँ फिल्म हेर्न मुभी अनि त्यसपछि टिभी सोजदेखि लिएर होइन जस राम्रो छ कन्टेन्ट हेर्नुको लागि HDR चाहिँ एभरेज छ यसको हुन्छ नि HDR-मा त्यति दामी नै चाहिँ लागेन मलाई फर्स्ट इम्प्रेसन्समा त्यसै गरी गेमिङको लागि चाहिँ यसमा HDMI 2.0 मात्र छ सो 2.1 भएको लिँदा चाहिँ बेटर हुन्छ किन भन्दाखेरि भेरिएबल रिफ्रेस रेट पनि सपोर्ट गर्दैन यसले प्लस यसमा हामीले 4K50 अथवा 4K60 सम्म मात्र जान सक्छौँ HDMI-बाट होइन तर मिक्स्ड युजेसको लागि चाहिँ ठिकै छ र मेबी एउटा इस्यु हुनसक्ने भनेको चाहिँ भ्युइङ एङ्गल्स नट द्याट ग्रेट तर ओभरअल भन्नुपर्दा चाहिँ राम्रो छ टिभी र द्याट्स इट फर दि स्यामसङ QLED टिभी QA75Q60D TechLekh